सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी डाक्टर तिमोथी अर्यालद्वारा लेख्नु भएको बाइबल परमेश्वरको वचन हो वा मानिसको संकलन मात्रै, यस विषयमा रोचक तथ्य हामी हेर्नेछौँ। बाइबलका केही रोचक तथ्य। बाइबल परमेश्वरको वचन हो। बाइबल ग्रीक भाषाको बिब्लिया शब्दबाट आएको हो, जसको अर्थ पुस्तकहरू भन्ने हुन्छ। एउटा पुस्तक भन्न बिब्लियोन शब्द प्रयोग हुन्छ, यसर्थ बाइबल भनेको धेरैवटा पुस्तकहरूको संग्रह हो। बाइबलका मूल लेखक पवित्र आत्मा हुनुहुन्छ। यसका हरेक पानाहरूमा लेखिएका कुराहरू परमेश्वरको स्वभाव, कार्य प्रक्रिया र उहाँको अनन्त अभिप्राय के छ भन्ने सम्बन्धमा केन्द्रित छन्। बाइबल परमेश्वरको पवित्र वचन हो। बाइबलको कुनै पनि अगमबानी मानिसको इच्छाबाट आएको होइन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। दोस्रो तिमोथी 3:16 हामी यो कुरा हेर्न सक्छौं र दोस्रो पत्रुस 1:20-21 वचनमा यी कुरा लेखिएका छन्। बाइबल पुरानो र नयाँ दुईवटा करार मिलेर बनेको छ। यसमा जम्मा 66 पुस्तकहरू, पुरानो करारमा 39 र नयाँ करारमा 27 छन्। साथै पुरा बाइबलमा 1189 अध्याय र 31103 पदहरू छन्। बाइबल लेख्ने काममा परमेश्वरले 39 भन्दा बढी विभिन्न ठाउँ र पृष्ठभूमिका व्यक्तिहरू जस्तै कवि, मछुवा, राजा, डाक्टर, दार्शनिक, अगमवक्ता आदिलाई प्रयोग गर्नुभयो। पूरा बाइबल करिब 1600 वर्षको अवधिमा लेखिएको हो। परमेश्वरको योजना र निर्देशन बिना बाइबलको एकरूपता हुन सक्दैन, किनभने यति धेरै व्यक्तिहरूद्वारा विभिन्न समय, पृष्ठभूमि र विविधतामा लेखिएको बाइबल कुनै पनि कुरामा मतभिन्न र विरोधाभास नहुनु एउटा महान आश्चर्य कर्म हो। पूरा बाइबलको मुख्य सन्देश एउटै विषयमा केन्द्रित छ, त्यो हो येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ र उहाँमा विश्वास गर्नेलाई अनन्त जीवन छ। यूहन्ना 20:31 यो कुरा हामी हेर्न सक्छौं। बाइबल संसारको सबैभन्दा बढी भाषामा छापिने, बिक्री हुने र रुचिका साथ चिन्तन मनन गरेर पढिने पुस्तक हो। संसारमा सबैभन्दा बढी घृणा गरिने पुस्तक बाइबल हो। विभिन्न युगमा राजाहरू र सरकार प्रमुखहरूले बाइबललाई संसारबाट निर्मूल गर्ने उद्देश्यले खोजी जलाउने र नाश गर्ने काम गरे। परमेश्वरले यसको रक्षा गर्नुभयो। फलस्वरूप आज संसारका धेरै व्यक्तिको हातमा यो पुस्तक सरल प्रकारले उनीहरूका आफ्नै मातृभाषामा उपलब्ध भइरहेको छ। बाइबल सबै समयमा एक रूप र रोचक छ। यसमा प्रयोग भएको भाषा, उपमा, दृष्टान्त, साहित्य सबै दर्जा, वर्ग र स्तरका व्यक्तिहरूका लागि बोधगम्य छ। यसमा कुनै संशोधन, सुधार र थपघटको आवश्यकता छैन। प्रकाश 22:18-19 र हितोपदेश 30:6 हामी यो कुरा हेर्न सक्छौं। बाइबलको अख्तियार सम्बन्धी टीका टिप्पणी। यस संसारमा बाइबलको जति विरोध र टीका टिप्पणी अरू कुनै पुस्तकको भएको छैन। यति धेरै विरोध, घृणा र टीका टिप्पणी सामना गरेर पृथ्वीका मानिसहरूका निम्ति सहज रूपमा उपलब्ध भएको पुस्तक बाइबल पढ्ने हरेक व्यक्तिले केही कुराहरू मनमा राखेर अघि बढ्नु पर्दछ, जस्तै विरोध र टीका टिप्पणीहरूका विषयहरू, यसका कारणहरू, बाइबलको बनोट र अख्तियार, यसको शिक्षा र जान्नुपर्ने कुराहरू आदि। यस्ता कुराहरू विचार विमर्श नगरिकन बाइबल अध्ययन गरेर सत्य जान्न र आत्मिक चुनौती पाउन सकिन्न। बाइबलमा भएका 66 वटा पुस्तकका संरचना मिश्रित प्रकारको छ। बाइबल सुरुमा 3वटा भाषा जस्तै हिब्रू, ग्रीक र आर्मेकमा लेखिएको थियो। यी पुस्तक विभिन्न विषय केन्द्रित छन्, जस्तै इतिहास, पत्र, गद, लेख, प्रेम, गीत, उपदेश, जीवनी, यात्रा आदि। बाइबललाई पवित्र लेखोट भनिन्छ। परमेश्वरले मानव जातिलाई उहाँको इच्छा, अभिप्राय र प्रेम सम्बन्धमा प्रकट गर्नुभएका रहस्यमय कुराहरूको लेखोट नै बाइबल हो। पापी मानिसलाई पवित्र र धर्मी परमेश्वरले भन्नुभएका र गर्नुभएका कार्यहरूको वर्णन यस पुस्तकमा क्रमिक रूपमा गरिएको छ। सृष्टिको क्रमिक वर्णन, मानव जातिको पतन, ख्रीष्टले सर्पको शिर कुच्याउनु हुनेछ भन्ने प्रतिज्ञादेखि परमेश्वरले गर्नुभएका घटनाहरू, ख्रीष्टको जन्म, शिक्षा, मृत्यु, पुनरुत्थान, स्वर्गारोहण,
उहाँको दोस्रो आगमन र आखिरी न्यायका कुराहरू यस पुस्तकमा अध्ययन गर्न पाइन्छ। अब्राहमको बोलावट एवं आज्ञाकारिता र अरू थुप्रै अगमवक्ताको जीवनीबाट परमेश्वरले कसरी काम गर्नुभयो भन्ने कुरा पुरानो करारमा अध्ययन गर्न पाइन्छ भने नयाँ करारको सुरुवात येशू ख्रीष्टको वंशावली र बत्तीसमा दिने यूहन्नाको प्रचारबाट क्रमिक रूपमा अघि बढेको छ। बाइबलका 66 वटा पुस्तक सबैले मानिसको पापको क्षमा र उद्धार ख्रीष्टको बलिदानमा मात्र छ भन्ने शिक्षा दिएका छन्। पुरानो करारलाई रुखको जरा र जग भन्न सकिन्छ भने नयाँ करारलाई हाँगा र फल भन्न सकिन्छ। एउटा बिना अर्को अधुरो र अपूर्ण छ। एउटा रुखको परिचय वा सफलता जरा र हाँगा दुवैमा निर्भर गर्छ। यी दुवै करारलाई परमेश्वरको वचन भनिन्छ। रोमी 3:2। बाइबलको पुरानो करार र नयाँ करार विभाजन गर्न नसकिने गरी एक आपसमा अन्तर सम्बन्धित र अन्तर्निहित छन्। बाइबल मानव जातिलाई परमेश्वरको अनन्त प्रेम र योजनाका कुराहरू प्रकट गर्ने पुस्तक हो। यसै गरी परमेश्वर बिना मानिसको जीवन कति अधुरो र अपूर्ण छ भन्ने कुराको यथार्थ जानकारी पनि बाइबलले दिन्छ। बाइबलको हरेक पानामा परमेश्वरको मनका कुराहरू व्यक्त भएका छन्। परमेश्वरले आफ्नो पवित्र आत्माद्वारा मानिसहरूलाई प्रेरणा दिएर आफ्ना कुराहरू बोल्न र लेख्न लगाउनु भएको हो। मानिसहरूले आफ्नो बुद्धिले परमेश्वरको बारेमा वर्णन गर्नु अपूर्ण र अपुरो कार्य हो। दोस्रो तिमोथी 3:16, दोस्रो पत्रुस 1:21 हामी यो कुरा हेर्न सक्छौं। पुरानो नियममा भएको 10 आज्ञा बाहेक बाइबलमा भएका सबै कुरा मानिसहरूले परमेश्वरको माध्यम बनेर लेखेका हुन्। मानिसलाई मुक्ति दिने विषयमा परमेश्वरले करार बाँध्नु भएको छ। बाइबलको मुख्य विषय मानव जीवनको मुक्ति वा उद्धार हो। मुक्ति दिने व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले दिनुहुने मुक्ति र उद्धारलाई हामी मानिसले विश्वासद्वारा सित्तैमा ग्रहण गर्नु पर्दछ। एफिसी 2:8। पुरानो समयदेखि अहिलेसम्म कुनै दार्शनिक वा वैज्ञानिकले बाइबललाई परमेश्वरको वचन होइन तर मानिसहरूका रचना र संकलन मात्रै हो भन्ने तर्क दिएका छन्। बाइबल भित्र के कुरा छन् सो बारे सोच विचार र विश्लेषण नगरिकन बोल्नु र तर्क प्रस्तुत गर्नु अज्ञानताको प्रथम परिचय दिनु हो। मानिसले आफ्नै स्वविवेकले तर्क गर्दैमा बाइबलको सत्यतामा कुनै ह्रास आउँदैन। बाइबल परमेश्वरको आत्मा र सास हो जसले विश्वास र धार्मिकतामा कसरी जीवन जिउने भनेर तालिम दिन्छ। भजन संग्रह 33:6, उत्पत्ति 1:2 र उत्पत्ति 2:7 हामी यो कुरा हेर्न सक्छौं। बाइबलको मूल लेखक परमेश्वर आफै हुनुहुन्छ तर वचन लेख्ने क्रममा उहाँले मानिसहरूलाई एउटा माध्यमको रूपमा प्रयोग गरेर उनीहरूलाई आफ्नो सहकर्मी बनाउनु भयो। मानिस परमेश्वरको सहकर्मी भएर असल कामका निम्ति उहाँको माध्यम र सहयोगी बन्न सक्छ। यस पृथ्वीमा भएका कुनै पनि पुस्तक भन्दा बाइबल हर प्रकारले भिन्न र श्रेष्ठ छ। येशूले भन्नुभयो म उही हुँ मुक्तिदाता भनेर विश्वास गरेनौ भने तिमीहरू आफ्ना पापमा मर्नेछौ। लुका 7:30 र यूहन्ना 8:24 हामी यो कुरा हेर्न सक्छौं। बाइबल भाषण जस्तै टिपोट गर्न लगाएर तयार भएको पुस्तक होइन। यस पुस्तकमा एउटै घटनालाई विभिन्न प्रकारबाट प्रस्तुत गरिएको छ। यसै कारण मानिसले आफ्नो क्षमता अनुसार यस पुस्तकमा लेखिएका कुराहरू विश्लेषण गरेर सत्य चिन्न सक्छ। यस पुस्तकमा मानिसबाट भएका र हुन सक्ने सम्पूर्ण प्रकारका घटी कमी र त्रुटिहरूको प्रष्ट उल्लेख गरिएको छ। बाइबलका हरेक पानामा मानिसलाई उद्धार गर्ने, पापबाट छुटकारा दिने, परमेश्वरसँग सम्बन्ध विकास गर्न सिकाउने आदि विषयमा परमेश्वरको हृदयमा भएका कुराहरू प्रकट भएका छन्। वास्तवमा परमेश्वरका सबै योजना र विचारहरू बाइबलमा लेखिएका छन्। यो पुस्तक परमेश्वरको प्रेरणाबाट तयार भएको हो। यसकारण यसलाई बुझ्न र व्यवहारमा उतार्न प्रार्थना, अध्ययन र समर्पणता एवं पवित्र आत्माको सहयोग आवश्यक पर्छ। दोस्रो पत्रुस 1:21 हामी यो कुरा हेर्न सक्छौं। बाइबलका खण्डहरू बुझ्नका निम्ति त्यो समयको सामाजिक, राजनैतिक, आर्थिक, भौगोलिक र आत्मिक अवस्थाको जानकारी पाउनुपर्छ। बाइबल एउटा ऐतिहासिक पुस्तक हो
तर यसको शिक्षा र सन्देश हिजो, आज, भोलि साथै बालक, जवान र वृद्ध सबै व्यक्तिका निम्ति प्रयोगात्मक छ। यो पुस्तक मानवले आफ्नो जीवनमा कार्यान्वयन गर्नै पर्ने पुस्तक हो। यसका हरेक सन्देश वर्तमान समयमा कुनै पनि व्यक्तिले प्रयोगमा ल्याउन सक्छ। बाइबल अध्ययन गर्ने र प्रयोगमा ल्याउने कार्यमा पवित्र आत्माको सहयोग अपरिहार्य छ। उहाँको सहयोग बिना मानिसले आफ्नो क्षमता प्रयोग गरेर बाइबल व्याख्या गर्न खोज्यो भने उसले बाङ्गो, अपूर्ण, अव्यावहारिक एवं दूषित कुरा मात्रै बाहिर ल्याउनेछ। सत्य खोजी गर्ने प्रत्येक व्यक्तिका निम्ति बाइबल ऐतिहासिक, भौतिक, सामाजिक, वैज्ञानिक र व्यावहारिक दृष्टिकोणबाट पूर्ण रूपले सत्य छ। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुका कानूनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। भजन संग्रह 19 को 7देखि 8सम्म हामी यो वचनलाई हेर्न सक्छौं। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। दोस्रो तिमोथी 3 को 16 हामी यो कुरा हेर्न सक्छौं। बाइबलको सम्पूर्ण संरचना अद्भुत किसिमको छ, किनभने यसमा उल्लेख भएका घटनाहरू, पात्रहरू, भाषा, शैली, विषयवस्तुको प्रस्तुति र उद्धरण गर्ने तरिका पूर्णतया प्रमाणित र सत्य छन्। यसैगरी बाइबललाई विभिन्न युगमा खतरनाक शासक र विरोधीहरूबाट सुरक्षित राख्न र संरक्षण गर्न परमेश्वरले कसरी योजनाबद्ध रूपमा मानिसहरूलाई प्रयोग गर्नुभयो, यो अध्ययन र अनुसन्धान गर्न लायकको विषय हो। यसरी बाइबल हाम्रो हातमा कसरी आइपुग्यो भनेर ती घटनाको विश्लेषण गर्दा परमेश्वर जीवित हुनुहुन्छ भन्ने पुष्टि हुन्छ अनि बाइबलका वचनलाई जाँचेर परमेश्वरलाई विश्वास गर्नु हाम्रो कर्तव्य हो। बाइबलको विशिष्टता बुझाउन प्रयोग भएका केही उपमाहरू। बाइबलको विशिष्टता प्रकट गर्ने थुप्रै प्रकारका उपमाहरू छन्, जसमध्ये केहीको बारेमा हामी यस खण्डमा अध्ययन गर्नेछौं। यस प्रकारको उपमा वा चित्रणले रहस्यका कुराहरूलाई सरलतापूर्वक प्रकट गर्छन् र ती कुरा सबै स्तरका पाठकहरूले सजिलै बुझ्न र ग्रहण गर्न सक्छन्। जस्तै 1 नम्बरमा आत्मिकी दूध, स्पिरिचुअल मिल्क। बालबालिकाको निम्ति आमाको दूध सर्वोत्तम पौष्टिक आहार हो। यसले बच्चाको समानुपातिक वृद्धि गराउँछ र स्वस्थ रहन पुरा मद्दत गर्छ। यसैगरी बाइबल हाम्रो निम्ति आत्मिक दूध हो। यस आत्मिक दूध बाइबलबाट पौष्टिक तत्त्व पाउनको निम्ति सबै दुष्टता, छल, कपट, ईर्ष्या र निन्दाहरू त्यागेर तृष्णा सहित यसको सेवन गर्नुपर्छ। पहिलो पत्रुस 2 को 1देखि 2सम्म हामी यो कुरा हेर्न सक्छौं। दोस्रोमा 2 धारे तरवार, 2-edged sword। बाइबलको वचन यति धेरै सशक्त छ जसले श्रोता वा पाठकलाई उनीहरूका पापको विषयमा कायल पार्छ र त्यसबाट क्षमा पाउन ख्रीष्टलाई विश्वास गर्ने प्रेरणा दिएको हुन्छ। बाइबल भन्छ परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि 2 धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्नी र हाडको गुद्दीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। यो कुरा हामी हिब्रू 4 को 12 मा हेर्न सक्छौं। तेस्रोमा घन र आगो। परमेश्वरको वचन बल्दो आगो झैं छ जसले आफ्ना पाठकको जीवनमा भएका खराब कुराहरू र विचारहरूलाई जलाउन सक्छ। साथै हाम्रो हृदयका कठोरता र मानवीय तर्क वितर्कलाई घनले ढुङ्गा फोरे झैं टुक्रा टुक्रा पार्न सक्छ। परमप्रभु भन्नुहुन्छ, के मेरो वचन आगो जस्तै छैन र? चट्टानलाई चूर्ण चूर्ण पार्ने के त्यो एउटा ठूलो घन झैं छैन र? हामी यो कुरा यिर्मिया 23 को 29 मा हेर्न सक्छौं। चौथोमा एउटा ऐना, अ मिरर। परमेश्वरको वचनले एउटा ऐनाको काम गर्छ। ऐनाले हाम्रो मुखमा भएका दाग र फोहोरहरू प्रष्ट रूपले देखाउँछ र हामी त्यसलाई पुछेर वा धोएर सफा गर्न सक्छौं। त्यसरी नै परमेश्वरको वचनले हाम्रो हृदय र जीवनमा भएका सबै फोहोर कुराहरूको अवस्था छर्लङ्ग देखाउँछ। फलस्वरूप हाम्रा पापहरू के छन् र त्यसको सुधार कसरी गर्ने भन्ने कुरा हामी थाहा पाउँछौं। हामी यो कुरा याकुब 1 को 23 देखि 24 को वचनमा हेर्न सक्छौं। पाँचौंमा बत्ती, ल्याम्प।
बत्ती सधैँ अँध्यारोमा बालिन्छ र त्यसको मद्दतले हामीहरू हिँड्न सक्दछौँ। बाइबलको वचन संग्रह 119 को 105 मा लेखिएको छ, तपाईको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। परमेश्वरको वचनले हाम्रो जीवनको यात्रामा ज्योति र बत्तीको काम गर्छ। 6औंमा औषधि, मेडिसिन। डाक्टरले पहिले बिरामीको जाँच गर्छन् र के औषधि खाने र कसरी खाने भनेर तरिका बताउँछन् र बिरामीले पालना गर्नुपर्ने थप नियम पनि बताइदिन्छन्। पवित्र बाइबल महान डाक्टर येशू ख्रीष्टले हामीलाई सेवन गर्न अथवा भनौं पालना गर्न दिनुभएको एक मात्र सर्वोत्तम औषधि हो। जसले नियम पुर्याएर आदरसाथ बाइबलको सेवन गर्छ, पालन गर्छ, उसले आत्मिक, मानसिक, शारीरिक र सामाजिक स्वास्थ्य पाउँछन्। जस्तै उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाटलबाट उकास्नुभयो। भजन संग्रह 107 को 20 मा हामी यो कुरा हेर्न सक्छौं। हे मेरा छोरा, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। हितोपदेश 4 को 20 देखि 22 सम्म हामी यो कुरा हेर्न सक्छौं। 7मा पोसिलो भोजन, न्यूट्रिशियस फूड। स्वास्थ्यको महत्त्व बुझेका व्यक्तिहरूले आफ्नो स्वास्थ्य सधैँ राम्रो राख्न पूरा प्रयास गर्छन्। यसको निम्ति पौष्टिक तत्त्वयुक्त खानेकुरा खान्छन्। तर हाम्रो आत्माको भोजन खोइ, के हाम्रो आत्मालाई स्वस्थ बनाउनु पर्दैन? परमेश्वरको वचनले भन्छ हाम्रो आत्माको भोजन परमेश्वरको वचन हो। यसलाई नियम पुर्याएर चपाएर पच्ने गरी खानुपर्छ। मत्ती 4 को 4 मा हामी यो कुरा हेर्न सक्छौं। 8मा बिउ, सीड। असल जमिनमा रोपेको बिउले आफ्नो समयमा प्रशस्त फल फलाउँछ। परमेश्वरको वचन एउटा बिउ हो। यो बिउ मलिलो हृदयमा रोपेको खण्डमा छिट्टै उम्रन्छ र समयमा प्रशस्त फल फलाउँछ। परमेश्वरको वचन जिउँदो बिउ हो। हामी यो कुरा 1 पत्रुस 1 को 23 मा हेर्न सक्छौं। 9मा मह, हनी। परमेश्वरको वचनमा अवर्णनीय मिठास र आनन्द दिने क्षमता छ। अगमवक्ता भन्छन्, मैले तपाईको वचन खाएँ र त्यो मेरो मुखमा मह झै मिठो भयो। हिजकियल 3 को 3 मा हामी यो कुरा हेर्न सक्छौं। हामीले बाइबलको सत्यता जान्नु किन आवश्यक छ? यस संसारमा मानव अधिकार र आधारभूत आवश्यकताहरूका बारेमा निकै ठूलो बहस चलिरहेको छ। यी आवश्यकता भित्र मानिसले बोल्ने र लेख्ने अधिकार, शिक्षा र स्वास्थ्य सेवाको आवश्यकता, रोजगारीको ग्यारेन्टी, सुरक्षा अधिकार, प्रेम र स्वीकारको आवश्यकता, जिउनुको उद्देश्य, उन्नति, सफलता आदि पर्दछन्। यी सबै आवश्यकता आआफ्ना स्तरमा धेरै महत्त्वपूर्ण छन्। तर येशूले भन्नुभएको छ, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक भौतिक खाँचोहरू तिमीहरूलाई थपिनेछन्। मत्ती 6 को 33 मा हामी यो कुरा हेर्न सक्छौं। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यो भने तिमीहरू साँच्चै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। यूहन्ना 8 को 31 देखि 32 को वचनमा हामी यो कुरा हेर्न सक्छौं। यसकारण परमेश्वर र उहाँको धार्मिकता खोजी गर्नु हाम्रो पहिलो आवश्यकता र कर्तव्य हो। तर मानिसहरूका सामुन्ने आफूलाई धर्मी ठहर्याएर उच्च पार्न खोज्ने व्यक्तिले परमेश्वरको वचनमा ठक्कर खान्छ। लुका 16 को 14 देखि 15। हामीले बाइबलको सत्यता बुझेपछि निम्न प्रकारका फाइदाहरू पाउन सक्छौं। जस्तै पहिलो, हाम्रो आत्माको मुक्ति कर्मले होइन तर येशू ख्रीष्टमा विश्वास गरेर सित्तैमा पाइन्छ भन्ने कुरा जान्न बाइबलले बुद्धि प्रदान गर्छ। दोस्रो तिमोथी 3 को 15, एफेसी 2 को 8 देखि 9 को वचनमा हामी यो कुरा हेर्न सक्छौं। दोस्रोमा, जसले परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्छ त्यो व्यक्ति परमेश्वरको विरुद्ध पाप गर्न डराउँछ। भजन संग्रह 119 को 11 मा हामी यो कुरा हेर्न सक्छौं। तेस्रोमा, परमेश्वरका आज्ञाहरू होशियारी साथ पालना गर्ने व्यक्तिले आफ्ना सबै मार्गमा उन्नति गर्छ र सफलता प्राप्त गर्छ। यहोशू 1 को 7 देखि 8 सम्म हामी यो कुरा हेर्न सक्छौं। चौथोमा, परमेश्वरको वचन बाइबल बुझेर पढेको खण्डमा हाम्रो विश्वास बढ्छ। रोमी 10 को 17 मा हामी यो कुरा हेर्न सक्छौं। 5मा, परमेश्वरको वचनले हामीलाई आफ्नो पापको निम्ति पश्चातापी बनाउँछ।
प्रेरित 2:14 र प्रेरित 2:37देखि 38सम्म हामी यो कुरा हेर्न सक्छौं। छैठौंमा परमेश्वरको वचनले हामीलाई नयाँ जीवन प्रदान गर्छ। पहिलो पत्रुस 1:23मा हामी यो कुरा हेर्न सक्छौं। र सातौंमा शरीर र आत्माका सबै पापबाट शुद्ध हुन परमेश्वरको वचनले हामीलाई मद्दत पुर्याउँछ। दोस्रो कोरिन्थी 7:1मा हामी यो कुरा हेर्न सक्छौं। के कस्ता कुराहरूका कारणले परमेश्वरको वचन बाइबल हाम्रो जीवनमा प्रभावकारी हुँदैन? 1 नम्बरमा मानिसको परम्परा र पुर्खाहरूको रीतिरिवाजमा ध्यान दिने व्यक्तिले परमेश्वरको वचनलाई सजिलै अर्कोतिर पन्छ्याउँछ। मत्ती 15:1-9। दोस्रोमा जसले मानिसका कुराहरूमा ध्यान दिन्छ उसले परमेश्वरको वचन पालना गर्न सक्दैन। यसैकारण यीशु ख्रीष्टले आफ्ना चेला पत्रुसलाई यस्तो जवाब दिनु परेको थियो, ए शैतान, मेरो सामनेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरका कुरामा होइन तर मानिसहरूका कुरामा ध्यान दिन्छस्। मत्ती 16:23। तेस्रोमा जसरी एउटा कमसल जमिन जस्तै ढुङ्गेनी, झाडी र बाटोमा छरिएको बिउ उम्रन सक्दैन, त्यसै गरी कठोरता, लोभ लालच, चिन्ता फिक्री आदि भएको हृदयमा छरिएको वचन प्रभावकारी हुँदैन। मत्ती 13:19-23। चौथोमा शैतानको कुरा सुन्नाले परमेश्वरको वचनको सत्यताप्रति अविश्वास बढ्दै जान्छ। उत्पत्ति 3:1-5।